नियमित स्तंभ मेरी आमामा काठमाडौँकी बिमला लम्सालले आफ्नी ममतामयी आमाको सम्मानार्थ लेखी पठाउनु भएको भावना छोडेर जाँदैछु। अर्को साता अर्को एक फरक मातृत्व गाथाका साथ उपस्थित हुने नै छौँ। आमालाई सधैँ आदरसँगै आफ्नो कर्तव्य पनि पुरा गर्नुहोला। नमस्ते। निजी स्वार्थ त्यागेर सारा दुःख कष्ट सहेर सन्तानको खुसी र सफलतालाई नै आफ्नो खुसी र सफलता ठान्ने मेरी आमा, आफूलाई बिर्सिएर सन्तानलाई अगाडि बढ्ने बाटो देखाउने शक्तिपुञ्ज मेरी आमा। आमा शब्द आफैमा ओजपूर्ण र विशाल रहेछ। मेरी आमालाई सम्झदा त्यसको अर्थ अझ ओजपूर्ण र विशाल भएको पाउँछु। सानोमा मैले विराम गर्दा बाहिर खेलेर अवेला फर्कदा आमाले मलाई ढाडमा मुठीले पिट्नुहुन्थ्यो, बेलैमा घर फर्कनु पर्छ भन्नुहुन्थ्यो, हामी नफर्किएसम्म खाना नखाई बस्नुहुन्थ्यो। उहाँले बिहान र साँझ सबेरै सन्तानलाई देख्न चाहनुहुन्थ्यो। आमाको त्यो पिटाई मलाई कुनै सजाय जस्तो लाग्दैनथ्यो, एउटा विशेष माया जस्तै लाग्थ्यो। आमाको यो विशेष मायाले मलाई सधैँ जितिरह्यो र म हारिरहे। जुन मायासँग हामी सधैँ हार्न पुग्छौँ, जुन मायाको मन्दिर छेउ हामी सधैँ झुक्न पुग्छौँ, त्यो जस्तो पवित्र माया संसारमा अरू हुँदैन। मेरी आमा मेरा लागि सधैँ पवित्र माया हुनुहुन्छ, मन्दिर हुनुहुन्छ, गुरु हुनुहुन्छ, सब थोक हुनुहुन्छ। मेरा लागि मेरी आमाले गुरुको भूमिका पनि निर्वाह गर्नुभयो, साथीको भूमिका पनि निभाउनुभयो। आमालाई म अब कसरी सम्बोधन गरौँ जो मेरो भगवान हुनुहुन्छ? सायद मेरो आमा जस्तो दयालु, मायालु अनि ममतामय यो संसारमा कोही छैन होला।